सम्मानित दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी बलात्कारको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। पछिल्लो समय बलात्कारको घटना हत्तै बढेको छ। भागीरथी भट्टको बलात्कार पछि हत्या गरेको नेपाल प्रहरीले आज सार्वजनिक गरेको छ। पोस्टमार्टम रिपोर्ट पनि सार्वजनिक भएको छ। हाम्रो देशमा किन यस्तो घटना हुन्छ? किन जघन्य अपराध हुन्छ? किन महिला हिंसा हुन्छ? अब अपराधीलाई अनुसन्धान गरेर कहिलेसम्म नेपाल प्रहरीले पक्रन्छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। अनुसन्धान जारी छ भनेर नेपाल प्रहरीले भनेको छ, तर पनि अपराधीहरू उम्कलान्, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। अपराधीलाई उम्कन दिनु हुँदैन। नेपाल प्रहरीले, सरकारले तत्काल पक्राउनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ, कानुनी कारबाही गर्नुपर्छ र बलात्कारीलाई अब फाँसी दिनुपर्छ भन्ने बहस पनि सुरु भएको छ। सुदूरपश्चिम यतिखेर स्तब्ध छ। बैतडीका जनताहरू रोइरहेका छन् र भागीरथी भट्टको गाउँमा त रुवावासी नै छ। सबैको आँखामा आँसु छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र नेपाल कम्युनिस्ट पार्टीको फुट पछिको अवस्थाको बारेमा पनि आज हामी गहिरोमा समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी फुटिसकेको छ। आधिकारिक रूपमा निर्वाचन आयोगले अझै पनि भन्न सकेको छैन। दुवै समूह आफ्नै रणनीतिमा लागेका छन्, शक्ति प्रदर्शनमा लागेका छन्। शक्ति प्रदर्शनमा होडबाजी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशव्यापी रूपमा आमसभालाई सम्बोधन गर्ने भनेर भनिरहँदाखेरि प्रचण्ड माधवमा नेपाल समूहले पनि शक्ति प्रदर्शन गर्ने भनेको छ। पर्सि काठमाडौँमा पुर्कुटी मण्डपमा व्यापक रूपमा जनसहभागितामा शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। प्रचण्ड माधवमा नेपाल र झलनाथ खनालले साँच्चै यो शक्ति प्रदर्शनले गर्दाखेरि जनतामा समस्या नै समस्या छ। जनता धेरै पीडामा छन्। त्यतातिर राजनीतिक पार्टीले ध्यान दिनै पर्छ, शीर्ष नेतृत्व ध्यान दिनै पर्छ र प्रचण्ड माधवमा नेपालले त केपी शर्मा ओली अब कमजोर भएको खुलासा पनि गर्न थाल्नु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेस अब संयुक्त जनआन्दोलन जाला त? प्रचण्ड माधवका नेपाल समूहको नेतृत्वको आन्दोलनमा अथवा कङ्ग्रेसले नेतृत्व गर्ला त? जनता समाजवादी पार्टी लगायत सबै पोलिटिकल पार्टी एक भएर प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन विरुद्धको कदममा सहभागी र सहकारी गर्लान् त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन् आज र कोरोनाको खोपको कुरा पनि आज हामी गर्न चाहन्छौँ। अब दोस्रो चरणमा पत्रकारहरूले पनि आज खोप लगाएका छन् र कूटनीति नियोगका कर्मचारीहरूले पनि खोप लगाएका छन्। सबैले खोप लगाउन पाउनुपर्छ। सबैले, नेपाली जनताले हाम्रो माग छ सरकारलाई तत्काल खोपको व्यवस्थापन गर्नुहोस्। देशभरिका जनताहरूलाई खोप लगाउनुहोस्। फ्रन्टलाइनका पनि लगाउनुहोस्, पत्रकारहरूलाई पनि लगाउनुहोस्, सबैले लगाउनुपर्छ। तर सबै नेपाली जनताको चाहना अनुसार अब सरकारले खोपको व्यवस्थापन गर्नै पर्छ, नेपाली जनतालाई लगाउन दिनै पर्छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। प्रदेशका मुख्यमन्त्रीहरूको अवस्था पनि त्यस्तै छ, कन्तबिजोग छ। मुख्यमन्त्रीहरूले पनि काम गर्न सकेका छैनन्। त्यहाँ पनि अविश्वासको प्रस्तावको व्यापक रूपमा प्रयोग भइरहेको छ। एक नम्बर प्रदेश र बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध त अविश्वासको प्रस्ताव दर्ता भएको छ भने सुदूरपश्चिममा पनि प्रधानमन्त्री केपी शर्मा ओली समूहले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ र आज हामी सर्वोच्च अदालतमा यतिखेर संवैधानिक इजलासमा संसद पुनर्स्थापना सम्बन्धी बहस जारी छ। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा झोक्किनु भएको छ, जङ्गिनु भएको छ र उहाँले चेतावनी पनि दिनुभएको छ, तपाईँले छोट्याउनुहोस्, बगवास नगर्नुहोस्, लामो बहस नगर्नुहोस् र 15 मिनटमा बहस टुङ्ग्याउनुहोस् भनेर आज पनि उहाँले रुलिङ गर्नुभयो। सरकारी वकिलहरूलाई, प्रधानमन्त्रीका वकिलहरूलाई आज पनि बहस जारी छ, तर भोलि चाहिँ बहस नहुने भएको छ। साँच्चै कि अब सर्वोच्चले कस्तो निर्णय गर्ला? संसद पुनर्स्थापनाको पक्षमा जाला कि प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई साथ देला? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आज जसरी प्रधान न्यायाधीशले रुलिङ गर्नुभएको छ, 15 मिनटमा बहस टुङ्ग्याउनुहोस् भन्नुभएको छ, छोट्याउनुहोस् भन्नुभएको छ, अब कति दिनमा आउला त परिणाम, निर्णय कहिले आउला त? आज हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।
यतिखेर हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। नेपाली कांग्रेसका नेता एनपी साहुजी, नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव कुमार नेपाल समूहका नेता पूर्व महाधिवक्ता मुक्ति प्रधानज्यू र वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीजी, यहाँहरू तीनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। एनपी साहुजी, अब नेपाली कांग्रेस चुनावतिर कि संसद पुनर्स्थापनातिर एकदम क्लियर कट आज तपाईँ पार्टीको आधिकारिक धारणा दिनुहोस् त। अब हामीले चाहिँ यो नेकपा एमालेका प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अप्रजातान्त्रिक भनेर आफ्नो प्रतिक्रिया दिएका छौँ। यो कदम मुलुकमा अरू दृष्टिकोणले पनि, प्रजातन्त्रको सुदृढीकरणको दृष्टिकोणले पनि यसमा चाहिँ केही जटिलताहरू छन्, केही स्पष्टताको आवश्यकता छ। तर हामी चुनावबाट टाढा जान सक्दैनौँ। चुनावमा जान्छ कांग्रेस। अब अदालतबाट राजनैतिक विवादको निरूपण हुने होइन कि अब जनताकै अदालतमा गएर यो मुद्दाको निरूपण हुनुपर्छ। त्यसमा चुनावमा अदालतले जानको लागि प्रधानमन्त्री कदमलाई साथ दिनुपर्छ भन्ने कांग्रेसको भनाइ हो। अब अदालतले के गर्नुपर्छ भनेर नेपाली कांग्रेसले निर्देशन गरेका छैन, निर्देशन गर्ने हाम्रो सोच पनि छैन। अदालत स्वतन्त्र छ। अदालतलाई यो गर्नुपर्छ र यो गरेपछि मात्रै अदालतको निर्णय मान्छु भनेर यदि कसैले भन्छ भनेपछि त्यो अदालतका प्रति या त पूर्वाग्रह छ या अदालतलाई दबाब दिने प्रयत्न भएको छ। नेपाली कांग्रेसले अदालत जनताको अदालतमा जान कांग्रेस डराउँदैन। संवैधानिक अदालत हाम्रो संविधानमा व्यवस्था छँदैछ, त्यसले संविधानको व्याख्या गर्छ र हामी मूलतः जनताको अदालतमा जानकै लागि गठन भएका हौँ। प्रजातन्त्रमा जनताको अदालतमा जाने कुरासँग कुनै पनि राजनैतिक शक्तिले डराउनुहुन्न भन्ने नेपाली कांग्रेसको मान्यता हो। मुक्ति प्रधानजी, अब संसद पुनर्स्थापना हुन्छ कि निर्वाचन हुन्छ, ठ्याक्कै भन्नुहोस् है, तपाईको बटम लाइन के हो? निर्वाचन त कसरी हुन्छ र? एनपी साहुजीले भन्नुभयो निर्वाचन हुन्छ, जनताको अदालतमा किन नजाने? उहाँले आफ्नो भ्यू भन्नुभयो, तर वर्तमान प्रधानमन्त्री केपी शर्माको कदम कस्तो हुन्छ अहिले ज्योतिषले भने जस्तो साहुजीले पनि भन्न सक्नुहुन्न, मैले पनि भन्न सक्दिनँ। कस्तो हुन्छ त कदम भन्नुहोस् न प्रधानमन्त्री। उहाँले त प्रतिगमनको कदम अगाडि बढाइराख्नु भएको छ, यसको मात्रा कति हुन्छ भन्ने कुरा मात्रा कति होला त? होइन, तपाईँले अनुमान गर्नु भएको छ? होइन, उहाँले क्रमशः प्रतिगमनलाई चाहिँ प्रभावकारी बनाउने उहाँको चाहिँ मनोगत इच्छा जो छ त्यो सबै ढङ्गबाट चाहिँ पुष्टि हुँदै गएको छ। त्यसलाई रोक्न अदालतले चाहिँ के छ भने निर्वाचन भनेको जनताको हाम्रो पार्टी सुन्नु न, निर्वाचन सुन्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्दाखेरि उहाँले 5 वर्षमा चुनाव गर्छु भनेर उहाँ प्रधानमन्त्री हुनुभएको र हरेक प्रधानमन्त्रीले शपथ खाँदाखेरि, राष्ट्रपतिले शपथ खाँदाखेरि आफ्नो कार्यकाल अवधि सुशासन दिएर म शासन गर्छु भनेर चाहिँ उसले चाहिँ कमिटमेन्ट गरेपछि मात्रै उस सत्तामा अथवा चाहिँ शासनमा बस्न पाउँछ। उहाँले बिचैमा जुन अहिले चाहिँ उहाँले प्रतिगमनको चाहिँ एउटा आडमा उहाँले संसद भङ्ग गर्नु उहाँको कुनै औचित्य छ? उहाँले कुनै औचित्य पुष्टि गर्न संसद पुनर्स्थापना हुँदैन भने तपाईँको तर्क हो? संसद पुनर्स्थापना हुन्छ, हुनुपर्छ। बालकृष्ण नेपालीजी, अब तपाईँ के भन्नुहुन्छ, निर्वाचन कि संसद पुनर्स्थापना? अब त्योभन्दा अगाडि यो व्यवस्थाको असफलता, कसरी यो व्यवस्थाको असफलता 1 2 3 बताउँ। निर्वाचन भए पनि काम गर्दैन, संसद पुनर्बहाली भए पनि काम गर्दैन। किन असफलता भन्दाखेरि उहाँहरूले भाषण दिनुभयो नि, नेपाली 17,000 मान्छे मार्दा सिङ्गापुर बनाइदिन्छु, अझ उहाँहरू त संसदीय व्यवस्थाको विरुद्धमा के भाषण गर्नुहुन्थ्यो? यो संसद भनेको खसीको टाउको राखेर कुकुरो मासु बेच्ने अड्डा हो, यसले समस्या समाधान गर्दैन भनेर उहाँहरूकै पार्टनर काङ्ग्रेस कति मार्नुभयो उहाँहरूले। मुक्तिनाथ त सँगसँगै छ उहाँ तनहुमा। अहिले पुष्पकमल दाहाललाई र हाम्रो मुक्ति प्रधानजीलाई यही संसद त्यो कुकुरको मासु खाने अड्डा चाहियो। कति क्विन्टल खानुभयो थाहा छैन मलाई। र यो व्यवस्थाले नेपाललाई सिङ्गापुर बनाइदिएको भए विकल्प खोज्नुपर्ने थिएन। जम्मैलाई रोजगार दिएको भए हुन्थ्यो, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए हुन्थ्यो, भ्रष्टाचार नियन्त्रण गरिदिया भए हुन्थ्यो। उहाँको पूर्व नेता बाबुरामजीले पुष्पकमल दाहालले क्यान्टनमेन्टको 34 अरब खाए भन्नुभयो। उहाँले बुढी गण्डकीमा 3टा नेताले को परे थाहा छैन, उहाँलाई थाहा होला। खोइ कारबाही, वाइट बडीको कारबाही खै, बालुवाटारको जग्गाको चाहिँ ललिता निवासको हो, जसले मन्त्री परिषदले निर्णय गर्यो त्यो मान्छे चाहिँ माइती घरमा म यहाँ छु भन्ने टिप्पणी पठाउने चाहिँ के अरे दिल्ली बजार खोरमा छ। खुकुरीले मान्छे काट्ने चाहिँ महान नेता, खुकुरी बनाउने आरनवाला मान्छे चाहिँ थुनामा छ। यस्तो न्याय प्रणाली, यस्तो संविधान चल्छ? होइन, ललिता निवास प्रकरणमा को दोषी छ त भन्नुहोस् न। जब यो त्यसमा संलग्न मूल दोषी मन्त्री परिषद जसले निर्णय गर्यो र तिनीहरूको जुन धनी पूर्जामा मन्त्री परिषदको फलाना मितिको निर्णय बमोजिम पूर्जा दिएको भन्ने लेखेको छ। त्यो मन्त्री परिषदको निर्णयमा कुलो पनि दर्ता गरेका छ, बाटोमा पनि मै कायम गरेका छ, अधिकरण भइसकेको जग्गा ती तल्ला कारिन्दालाई चाहिँ निर्णय मुद्दा लाग्ने, माधव नेपाललाई र चाहिँ तपाईँको बाबुराम भट्टराई र मन्त्री परिषदका निर्णयलाई चाहिँ के भन्ने भने नीतिगत निर्णय। त्यही भए त यो देश भोलि सिक्किम बनाइदिए पनि नीतिगत निर्णय हुँदो रहेछ।
त्यसैले त गलत हो। त्यसमा सर्वोच्च हातमा मुद्दै परिरहेको छ। अब अहिले चाहिँ प्रेमकुमार राईले कारबाही गर्छु भन्दै हुनुहुन्छ, हेरौँ उहाँको पनि लुर कति रहेछ। होइन भने जसले खुकुरी बनायो त्यो मान्छे दोषी, खुकुरी काट्ने चाहिँ निर्दोषी, त्यस्तो न्याय प्रणाली उहाँहरू संरक्षण गर्दै हुनुहुन्छ। होइन, अहिले अदालतको संविधान इजलासमा तपाईँलाई थाहा छ संसद पुलिस स्थापनाको निर्वाचन तपाईँ कता हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्। अब मलाई प्रधानमन्त्रीले वकिल नियुक्ति गरेका छ। म यो संसदमा पुनर्बहाली हुने व्यवस्था छैन, यो व्यवस्था संसदीय प्रणाली हो भने संसदलाई अनुशासन गर्ने प्रधानमन्त्रीका हातमा एउटा छडी हुन्छ। त्यो छडी दिएन भने हर्स ट्रेडिङ हुन्छ। 51 सालमा चाहिँ तपाईँको संसद पुनर्बहाली भएपछि कति हर्स ट्रेडिङ भए, एउटा मान्छेले 14 किलोसम्म पैसा खायो अरे। अब यो संसद पुनर्बहाली भयो भने नेपालको संसदमा पैसा त संसदहरूले खुब कमाउलान्, तौलीमा किन्लान्। तर जब लोकतन्त्र आएको कुरा गर्ने, लोकमा जान डराउने, र यो निर्वाचन भनेको चाहिँ नेता र पार्टीलाई छान्ने फिल्टर हो। अहिले प्रधानमन्त्रीले गल्ती गरेका छ, जनताले उहाँलाई जिरो बनाइदिन्छन्। प्रचण्डले र तपाईँको चाहिँ माधव नेपालले गल्ती गरेका छ, उहाँलाई जिरो बनाए नयाँ शक्ति पनि आउला नि। तपाईँ लोकतन्त्र भन्ने चुनावमा जान डराउनु खराब भनेर तपाईँ कसरी भनिरहनु भएको छ बालकृष्ण उपाध्यायजी? होइन, राम्रो गरिदियो त, होइन राम्रो गरिदियो, सिङ्गापुर बनाइदियो, शिक्षा स्वास्थ्य निःशुल्क भयो, 83% बजेट सामान्य खर्चमा। यो देशमा 8वटा राष्ट्रपति किन चाहिए, 8वटा प्रधानमन्त्री किन चाहिए? जम्मैलाई बेरोजगारलाई रोजगार, खाडीमा जान नसक्ने यहाँका नेता हो। नेताजीहरूलाई यस्तो, नेताजीलाई योभन्दा ठुलो लोकतन्त्र कहीँ पनि हुँदैन। भ्रष्टाचार गरे पनि हुन्छ, बलात्कार गरे पनि मुद्दा लाग्दैन। अनि जम्मै भ्रष्टाचार गरिराखेको छ, उहाँहरूलाई त जेल त्याग्नुपर्छ यो व्यवस्थाका लागि। त व्यवस्था नै कमजोरी हो त? होइन, अब यो प्रजातन्त्रको बारेमा राजनीतिशास्त्रीहरूले पनि भन्ने गर्नुभएको छ कि प्रजातन्त्रमा पनि केही कमी कमजोरीहरू हुन सक्छन्, रहन सक्दछन्। कुनै संसारको कुनै पनि व्यवस्था एब्सोल्युट हुन सक्दैन, तर प्रजातन्त्रभन्दा बेटर व्यवस्था यो दुनियाँमा कहीँ छैन। ठिकै छ, केही कमी कमजोरीहरू होला, विसङ्गति आयो नि त लोकतन्त्रमा पनि। विसङ्गति आयो, धनी भए जनता गरिब भयो नि त। एमपी साहब होइन, विकृति विसङ्गतिमा दण्ड दिने निकाय भनेको जनता हो। एउटा चुनावमा जनता अल्मलिएला, दुईटा चुनावमा जनता अल्मलिएला। जसरी जोन अफ केनेडीले भन्नुभएको छ नि त, केही मान्छेलाई लामो समयका लागि झुक्याउन सकिन्छ, धेरै मान्छेलाई छोटो समयका लागि झुक्याउन सकिन्छ, सबैलाई हमेसाका लागि झुक्याउन सकिँदैन। एक चुनाव दुई चुनाव जस्तो गएको चुनावमा पनि नेकपाले हामी एक भयौँ, दुईटा ठुला कम्युनिस्ट पार्टी एक भएपछि हामीलाई 2/3 बहुमत दिनुहोस्, हामी चाहिँ मुलुकलाई स्थिरता दिन्छौँ। स्थिरता मुलुकमा भएपछि शान्ति आउँछ, शान्ति भएपछि चाहिँ समृद्धि प्रगति आउँछ। त्यस कारण चाहिँ हामी तपाईँहरूलाई प्रगति 5 वर्षसम्म पस्किन्छौँ भनेर उहाँहरूले चाहिँ वचनबद्धता गर्नुभयो, जनतालाई अलिकति चाहिँ 5 वर्षका लागि झुक्याउनु भयो। तर अब अहिले आएर उहाँहरूको आपसी बेमेलको कारणले, नेकपा पार्टीको आपसी बेमेलका कारणले, अब धेरै त नेकपाका साथीहरू भन्नुहुन्छ यो ओली सरकार, ओलीकै सरकार मात्रै भन्नुहुन्छ। तर हामी कहाँ त निर्दलीय व्यवस्था छैन, दलीय व्यवस्था छ। त्यो पनि अरू दलले समर्थनका आधारमा बनेको सरकार होइन। तर कांग्रेसले पनि कुनै प्रभावकारी भूमिका निर्वाह गर्न सक्दैन। प्रमुख प्रतिपक्ष त सुतेर बस्छ नि त एमपी चाहिँ। प्रमुख प्रतिपक्षले हाम्रो देशमा चाहिँ जनताको बारेमा उहाँले गरे हो त, नियुक्ति गर्नु पनि यस्तो छ। कति 15 कि 18 जना भाग लाग्यो अरे। शेरबहादुर बा भाग, आइजिपी बनाउन नसके पैसा पनि अहिले असुल गर्नु भयो अरे नियुक्ति दिएर। होइन, एउटा कुरा म चाहिँ कसलाई नियुक्ति दिया भन्नुस् त? अख्तियार होइन, तपाईँ बिचैमा डाइभर्ट होइन, उहाँले भन्नुभयो त तर्क आयो। आइजिपी के एकजना चन्दजी हुनुहुन्थ्यो, उहाँले बनाउन सक्नुभएको दिन त बैना भट्टा भइसकेको थियो। जयबहादुर चन्द जयबहादुर आयुक्त भइसक्यो, अहिले अख्तियारको आयुक्त भइसक्नु भयो। छानबिन तयार छौँ, कोही के त्यसको पछाडि के योग्यता क्षमता होइन। अब त्यस जनताको कुरो होइन, आरोपको सेन्समा मात्रै कसैसँग कुरा गर्ने हो या बहस गर्ने हो भने त्यो जनताले आफूलाई नै भन्छ। दुनियाँमा कम्युनिस्टहरू पनि, तानाशाहहरूले पनि आफूले चाहिँ डिसिजन गर्छन्। अनि मैले जनताका पक्षमा गरेँ, म नै जनता हुँ भन्ने एटिच्युडले बोलेको कुरा हो। त्यस कारण अब एउटाले एउटा कुरा भन्दैछ, अर्काले त्यो कुरासँग फरक विचार राख्दैछ भने अर्को जनता होइन। त्यस कारण एउटा कुरा के छ भने बिना प्रमाण, बिना तथ्य राजनीतिमा कहिलेकाहीँ यसो चुनाव प्रचारका बेला
कसैलाई आलोचना गर्ने या कसैलाई त्यो गाली गर्ने अलग कुरा हो। ठ्याक्कै बताउनु पर्छ प्रमाणको पनि के हुनु पर्यो होइन प्रमाणको पनि के हुनु पर्यो निरूपण हुनु पर्यो होइन त्यसको त्यो साँचो हो कि गलत हो कि त्यो सम्बन्धित नियामक एजेन्सी छ सम्बन्धित संस्थाहरू छन् ती संस्थाले छानबिन गरेर यदि कसैलाई दोषी ठहर्याउँछ भने हामी कुनै इन्डिभिजुअलको कुरा मात्रै होइन हाम्रा पार्टीका जुनसुकै नेतालाई पनि हाम्रो त अहिले सरकार छैन आजभन्दा 3 वर्ष अगाडि पनि चाहिँ हाम्रो सरकार थिएन त्यसकारण कसैलाई पनि चाहिँ कुनै कारबाही गर्दाखेरि तपाईहरु मन्जुर हुनुहुन्छ पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिको सम्पत्ति छानबिन गर्ने आयोग बनाउन मन्जुर हुनुहुन्छ होइन पब्लिकली भन्नुस् मन्जुर चाहिँ छैन अब हेर्नुस् तपाई जस्तो वरिष्ठ अधिवक्ता छानबिन त भट्टाचार गर्न पाइदैन गरे चाहिँ निर्णयको बारेमा जानकारी छैन म भन्न चाहन्न एउटा कुरा नेपाली कांग्रेसकै नेतृत्वको सरकारले योभन्दा अगाडि चाहिँ 58-59 को सरकारले यो सम्पत्ति शुद्धिकरणको बारेमा सम्पत्तिलाई यदि अकुत सम्पत्ति कसैले आर्जन गरेको छ भनेपछि त्यसको बारेमा लिगल अथोरिटी चाहिँ अख्तियारलाई मानेर त्यसमा चाहिँ छानबिन गर्न पाइन्छ छानबिन गर्न सकिन्छ भनेर हाम्रै मान्छेको बेला हाम्रै क्याबिनेटको बेला कांग्रेसकै क्याबिनेटको बेला निर्णय भएको र त्यसमा हाम्रै पनि नेता कतिपय चाहिँ मुछिएको त्यसमा मुछिमाथि चाहिँ कारबाही गरिएको अब 62-63 को म कुरा गर्दिन त्यो राजाका कार्यकालमा भएको तपाईहरु तयार हुनुहुन्छ भने आउनाले म तपाईका कांग्रेसका जति मान्छे परे नि राजाका प्रतिनिधि आपसमा इन्टरप्सन त म गर्न सक्दिन मैले चाहिँ गर्दा राम्रो पनि हुन्न मैले चाहिँ आफ्नो कुरा मात्रै भन्न सक्छु र तपाईलाई इन्टरप्सन गर्ने विचार छ भने तपाईले चाहिँ सोध्नुस् म उहाँले चाहिँ तपाईले बोल्दाखेरि म कृपया क्लियर गर्दिए मैले शान्त बस्छु क्लियर गर्दिए म ठीक छ मेरो कुरा मलाई गर्न दिनुस् न क्लियर किनभने मैले आफ्नो कुरा अदालतको कुरा भएपछि अदालतमा म तपाईलाई नि वकिल राखुला अनि मेरो कुरा क्लियर गरिदिनु होला होइन त्यसकारण म चाहिँ यस्तो कुरामा हामी चाहिँ एकदम स्पष्ट छौं अब जस्तो धेरै राजनीतिक नेताहरू धेरै पार्टीका मान्छेहरू हामीहरू कसैलाई भ्रष्टाचार भयो फलानु सरकारको बेला भयो फलानु व्यवस्थाको बेला भयो भनेर भनिराखेका हुन्छौं त्यो भ्रष्टाचारको पनि एउटा मान्छेको दिमागमा जनमानसको दिमागमा एउटा चाहिँ त्यसको बारेमा हैन भ्रष्टाचार त भएको छ एनपी साउथजी त्यो कुरा तपाईले छ नि ढाकछोप गर्न मिल्दैन भ्रष्टाचार छ काण्डै काण्ड भएको छ हाम्रो देशमा त्यो वृत्तान्त छ हाम्रो सोचाइ के हो भने भ्रष्टाचार भएको छ भ्रष्टाचार निरूपण गर्ने निकायहरू छन् नियमन गर्ने निकायहरू छन् ती निकायहरूले प्रभावकारी किसिमले चाहिँ काम गरून् ती निकायहरूलाई इम्पावर गरौँ र त्यसरी इम्पावर गरिसकेपछि यदि कुनै पनि पार्टीका नेता जुनसुकै पार्टीका जुनसुकै व्यक्ति पनि त्यसमा संलग्न हुन्छन् भने कडाभन्दा कडा कारबाही गर्नुपर्छ होइन भने भ्रष्टाचार भयो भन्न सकिन्छ तर अब पोइन्ट अफ यही यसबारेमा केही सबै आउँछ मुक्ति प्रधान भन्ने बित्तिकै तपाईमाथि पनि गम्भीर आरोप लगाउनु बालकृष्ण नेपालीले तपाई त्यसमा सहमति व्यक्त गर्नुहुन्छ कि विमति छ तपाईको उहाँले लगाएको आरोपमा हैन बालकृष्णजीले त निरन्तर उहाँको इन्टरभ्युहरु मैले पनि हेरिरहेको छु फेरि साथी हो हामी हैन तपाई आज जुन तर्क गरिरहनु भएको छ नि तपाईले साथी भएको कारणले उहाँलाई छोड्नुहुन्छ उहाँको कुरा तपाई सही साफ गर्नुहुन्छ कहाँ छोड्नु अनि भन्नुस् न त हैन उहाँ यो लोकतन्त्र पक्षधर मान्छे होइन उहाँ हिजोको एउटा निरङ्कुश दातन्त्रलाई चाहिँ अझै पनि पुनर्जीवित गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँको वैचारिक त्यहाँनिर छ उहाँको व्यक्तिगत कुरा होइन त्यसैले उहाँले आफ्नो विचारलाई टेकेर बोल्दा त उहाँले के बोल्नुहुन्छ भन्ने कुरा त मैले प्रतिरोध गर्ने कुरा भएन उहाँले के भन्नुभयो भन्दाखेरि जनयुद्धको बारेमा जनयुद्धका नेताका बारेमा हैन क्यान्टोनमेन्टका कुरा सबै कुरा उहाँले त्यो कुरा उहाँले जुन बोल्नुहुन्छ त्यो कुरा उहाँ आफ्नो आत्मसन्तुष्टिको लागि नै बोल्नुहुन्छ अरु त होइन उहाँको अरु त लोकतन्त्रलाई विकास बालकृष्णजीले क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको छ त्यो कुरो त उहाँले बाबुराम भट्टराईले भनेको उहाँले सुन्नुस् हाम्रो कार्यक्रममा राख्नुभयो सुन्नु न उहाँले चाहेको व्यवस्था र हामीले चाहेको व्यवस्थै त्यही फरक त हो नि मैले त्यो हिजो बोल्दा उहाँले नि देख्नु भएको थियो मलाई जेल लान्थ्यो अहिले उहाँलाई बोल्न दिएछौँ हामीले लोकतन्त्र भनेकै त्यही त हो नि होइन त सोध्नुस् न उहाँलाई नप्रति अब यो कस्तो हो भने लोकतन्त्रका नाममा लुटतन्त्र चलो लुटतन्त्र भइदिए भए हाम्रो समस्या थिएन जस्तो हाम्रो साउदजीले भन्नुभयो प्रधान न्यायाधीशलाई एउटा आइजिपीको मुद्दा हराइदिन आँटो भनेर महाभियोग लाग्यो त्यो पार्टी अहिले लोकतन्त्रको कुरो गर्छ उहाँहरू भ्रष्टाचारका जवाफ दिनुहुन्न बाबुरामले किन भन्नु त्यसको कुरो अनि त्यहाँ अर्कातिर जवाफ दिन नसक्ने होइन मैले दिएको छु उहाँले तपाईले उहाँलाई सोध्नुभयो त म जवाफ दिनै थिएँ त तपाईले उहाँलाई मैले भने नि बालकृष्णजीलाई हामीले बोल्ने स्वतन्त्रता दिएका छौँ यो व्यवस्थामा यो व्यवस्था पक्षधर मान्छे होइन उहाँ यो संविधान खारेज गरेर
पुनः राजतन्त्रलाई स्थापित गर्नुपर्छ भन्ने कुरा दार्शनिक मान्यता छ। उहाँले त्यो कुरो बाबुरामले प्रचण्डले होइन माधव नेपालले यो सबै चाहिँ के छ भने उहाँले जुन भन्नुभएको छ त्यो कुरोले उहाँको आफ्नो राजनीतिक विचारलाई इस्टाब्लिस गर्न भन्नुभएको छ। उहाँले व्यक्तिगत दुश्मनीको कारणले त भन्नुभएको होइन नि कि माधव नेपालसँग उहाँको दुश्मनी छ। अब मैले भने नि त उहाँको आफ्नो वैचारिक कुरा उहाँको चाहिँ हिजोको राजतन्त्र फर्काउनुपर्छ भन्ने कारण सम्भव छ र राष्ट्र त फर्काउँछ कहाँबाट हुनु मैले त भन्दै आएको छु तपाईँको उसमा। अब बराजु चाहिँ चियान खोज्न गए जस्तो हो बालकृष्णजीको त्यहाँ। यो संसद पुनर्बहाली चाहिँ कस्तो हो? यो चाहिँ बेलायतमा 12 वर्ष पछाडि बिदा गरेका राजाका सन्तान लिएर आए। यो आउँदै आउँदैन त संसारमा। तपाईँहरूको चाहिँ भन्नुहोस् न एकछिनलाई सिक्किम बनाउने भने नल्याउँ, अफगानिस्तान बनाउने भने नल्याउँ, तर नेपालमा त सिक्किम र अफगानिस्तान जनताले फालिसकेको राष्ट्र त फेरि आउँछ भनेर बहस गर्नु उचित छ। हामीले देशका लागि चाहियो, देशका लागि किन चाहियो राष्ट्र? सरकार जनताका छोराछोरी आज हाम्रो देशको राष्ट्रपति भइसके के भयो त? तपाईँ गरिबलाई गाई के भयो? तपाईँ बेरोजगारलाई के भयो? अन्याय अत्याचार पर्नेलाई के भयो? भयो केही देखाइदिनुहोस् त मलाई। कतिलाई रोजगार दिनुभयो? कति विकास गरिदिनु भयो? सिङ्गापुर भयो, बनाइदिया भयो, म आपत्ति गर्ने थिइनँ। तर सङ्ख्या के भयो? नेपाल सिक्किम हुन सक्छ, अफगानिस्तान। 240 वर्षमा राष्ट्र संस्थाले के गरे त? देश त राखिदिएछ। विकास त गर्नु। एउटा राजमार्ग बनाउनु भयो उहाँहरूले, एउटा भन्दैछु म। एउटा हस्पिटल बनाउनु भयो, भन्न सक्नु पर्यो नि। 40वटा उद्योग थिए, बेचेर खानुभयो। बनाएको एउटा देखाइदिनुहोस् त। महेन्द्रले बनाए जस्तो महेन्द्र राजमार्ग के शेरबहादुर मार्ग बनाइदिनुहोस्, उहाँको प्रचण्ड मार्ग देखाइदिनुहोस्, देखाउनुहोस्। एउटा हस्पिटल देखाइदिनुहोस्, एउटा देखाउनुहोस्। अब यसमा चाहिँ एउटा कलेज देखाइदिनुहोस्, जस्तो कि एउटा उद्योग देखाइदिनुहोस् न मलाई। जहिले पनि पहिलेको विस्थापित भएको पद्धतिसँग जोडिएका मान्छेहरूको पनि समाजमा एउटा सङ्ख्या हुन्छ। त्यो सङ्ख्या अलिकति वातावरण पायो भने अलि बढ्छ पनि, त्यो सङ्ख्या अलि वातावरण पाएन भनेपछि घट्छ पनि। अब सर्टेन मान्छेहरू 2-4% मान्छेहरूले आफ्नो राजनीतिको पुरानो एसोसिएसन, भावनाको पुरानो एसोसिएसनको आधारमा उनीहरूको केही आशा, केही अपेक्षा पुरानो पद्धतिप्रति पनि होला। तर अहिले मुलुक अगाडि बढिसकेका छ, धेरै अगाडि बढिसकेका छ। यस्तो अवस्थामा उहाँसँग एउटा कुरामा चाहिँ म सहमत छु उहाँसँग कि उहाँले के भन्नुभयो भने अब चाहिँ तपाईँले चाहिँ धेरै पहिले विस्थापित भएको राजतन्त्र फैलाउने कुरा गर्दै हुनुहुन्छ, त्यो त्यति उपयुक्त भएन कि भन्ने कुरासँग म सहमत छु। फेरि उहाँको अर्को कुरोसँग पनि म सहमत छु जो उहाँलाई भन्दै हुनुहुन्छ, आफ्नै पार्टीको अध्यक्ष, आफ्नै पार्टीको प्रधानमन्त्रीले चाहिँ अब संसद त विसर्जन गरिसक्नुभयो, राष्ट्रपतिले चाहिँ घोषणा गरिसक्नुभयो, अब अदालतले स्टे अर्डर दिएको छैन, निर्वाचन आयोगले म निर्वाचन गर्न सक्षम छु, तयारी गरिरहेका छु भनेर भनिरहेका छ, सुरक्षा निकायले शान्ति सुरक्षाका दृष्टिकोणले निर्वाचन गराउने काममा कुनै च्यालेन्ज छैन भनेर भनिरहेका छ। अब यस्तो अवस्थामा अब निर्वाचन हुनै सक्दैन भन्ने कुरा अहिलेको अवस्थामा चाहिँ अन्यल सिर्जना यसमा मलाई के लाग्छ भने माधव कुमारजी र प्रचण्डजीको ले जुन संसद पुनर्स्थापनाको कुरा गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ आफ्नो पार्टीको हितको एङ्गलले मात्रै सोचिराख्नु भएको छ। संसद पुनर्स्थापना भइसकेपछि उहाँहरूको के हुन्छ भने अहिलेको दल विभाजनको जुन ऐन छ त्यो ऐनमा केन्द्रीय समिति र संसदको 40% नभइकन कुनै पनि दल विभाजन गर्न पाइने छैन भनेको छ। दुईटैतिर 40% ओलीजीसँग छैन, ओलीजीसँग दुईटै ठाउँमा 40% नभए पनि अध्यादेश आदि इत्यादिका कुरा पनि गर्छन्, तर म त्यतातिर जान्न, म प्रचलित कानुनमा जान चाहन्छु। नभएपछि पार्टी टुट्न सक्ने भएन, पार्टी नटुट्ने भएपछि नेकपा एकजुट रहने भयो। नेकपामा चाहिँ 2-4 जना मान्छेलाई अनुशासनको कारबाही गर्यो, कसैलाई हटायो, समानुपातिकका पनि 8-10 मान्छेलाई हटायो भने या त केपी ओलीजीसँग चाहिँ भएका मान्छेहरूले केपी ओलीजीलाई चाहिँ छाडेर जिम्मेवारीबाट पनि छाड्नु पर्यो, होइन भनेपछि चाहिँ प्रचण्डजी माधवजीसँग जोइन गर्नु। नेपाल कम्युनिस्ट पार्टी फुट्दैन भने कांग्रेसको निष्कर्ष संसद पुनर्स्थापना गरेर आफ्नो पार्टीलाई एकजुट राख्ने रणनीति अन्तर्गत नै संसद पुनर्स्थापना त्यसकारण म एउटा कुरा के भन्न चाहन्छु भने यो संसद
पुनर्स्थापनाको कुरा या विघटनको कुरा यो ओलीजीले अग्रगमन भनिराख्नु भएको छ। यो अग्रगमन पनि होइन, प्रचण्डजी र केपीजीले प्रतिगमन भनिराख्नु भएको छ, यो प्रतिगमन पनि होइन। त्यसकारण चाहिँ यसलाई चाहिँ सुनिश्चित गर्नुपर्छ निर्वाचनको वातावरण र जनतालाई नै अन्तिम अथोरिटी बनाउने कुनै पनि पद्धति कुनै पनि प्रक्रियामा हामी राजनैतिक दलहरूले विश्वस्त भएर अगाडि बढ्नु। अहिले अब साउदजीको भ्यू त सुनिहाल्यौँ, उहाँको भनौँ न पार्टीले त आधिकारिक कुनै त्यस्तो गरेको देखिँदैन होइन। अब निर्णय उहाँहरूको पार्टी सभापति शेरबहादुर देउवा त प्रधानमन्त्रीसँग नै उहाँको अनौपचारिक के गर्नुहुन्छ, राति कहाँ चिया कफी खानुहुन्छ के खानुहुन्छ त्यो हाम्रो मतलबको विषय भएन। एनपी साउदजीले जुन भ्यू राखिराख्नु भएको छ त्यो कुरो के हो त भन्दाखेरि उहाँले आफ्नो सहजतामा आफ्नो भ्यू राख्ने कुरा हो, त्यो कुरालाई हामीले स्वागतै गर्नुपर्छ। तर विषय के हो भन्ने त्यसको गहिराईलाई चाहिँ हामीले बुझ्न जरुरी छ। किन भन्दाखेरि केपी शर्मा ओलीले जुन काम गर्नुभयो होइन 5 गते संसद विघटनको काम गर्नुभयो, त्यो संसद विघटनको कदम पहिले नेपाली काङ्ग्रेसले चाहिँ अहिले फाइन्ड आउट गर्न सकेका छैन। त्यो कदम के हो, उहाँहरूसँग खिचडी पाक्दैछ तर कदम के हो त भन्ने कुरामा धारा 76 को 6 बाट चाहिँ ओलीजी पस्नु भएको छ। किनभने यो विषय कुनै हाम्रो पार्टीको स्वार्थको विषय होइन कि संविधान भनेको सबैको होइन। अदालतको बहस त हामीले उहाँले बहस गर्नुहुन्छ, बहस गरिसक्नुभयो कि गर्नु भएको छैन, मैले त बहस गरिसकेँ। सुन्नु न, त्यसकारणले एनपी साउदजीले यो पनि बेठिक भन्ने उहाँको आफ्नो पोलिटिकल भ्यू हो, तर विषयवस्तु त्यस्तो होइन। त्यहाँ के छ त भन्दाखेरि उहाँले ओलीले हाम्रो प्रधानमन्त्री ओलीजीले के गर्नुभयो त भन्दा पहिले अध्यादेश ल्याएर फर्काएर लानुभयो, त्यो कुरो त सबैले देख्नु भएको छ। अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि उहाँले धाराले कुनै पनि प्रधानमन्त्रीलाई नेपालमा चाहिँ संसद भङ्ग गर्ने चाहिँ अधिकार दिएको छैन, उहाँले गर्नुभयो। त्यो कुन अभ्यासबाट गर्नुभयो? साउदजीले त्यो जवाफ दिनुपर्छ क्या, किनभने उहाँहरूले जवाफ दिनु पर्यो, नेपाली काङ्ग्रेसले जवाफ दिनु। उहाँहरूले अहिले उहाँहरूको बिचको पार्टीको किन भन्दाखेरि ओलीले पनि त्यही भनेको छ, हाम्रो पार्टीका साथीहरूले सहयोग गरेन भन्छ भङ्ग संसद गर्छ, पार्टीले सहयोग गरेन त केन्द्रीय समिति जानु पर्यो। प्रधानमन्त्री पाउने कि नपाउने, जनता त पहिले पार्टीको प्रधानमन्त्री हो नि, पहिले पार्टीमा जानु परेन? पार्टीको प्रधानमन्त्री जिल्ला कमिटीसम्म जानु परेन? मोदीजी पार्टी चाहिँ कति 12 मध्येको होइन। बालकृष्णजी तपाईँ पनि बहसमा हुनुहुन्छ, अब पर्सि तपाईँको बहस छ के भन्नुहोस्। होइन सुन्नु न, त्यसकारणले गर्दा तपाईँले स्पष्ट रूपमा चाहिँ हाम्रो अहिले नेपालको राजनीतिक जुन परिदृश्य छ यसमा ओलीको कदमलाई कसैले पनि लोकतान्त्रिक भन्छ भने त्यो प्रतिगमनकारी हुन्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस प्रतिगमनकारी हो, नेपाली काङ्ग्रेसले बोलेको छैन नि, एमपी साउदले बोल्नुभयो नि त। होइन, एनपीजीले त भ्यू राखेको के। यसमा तपाईँलाई म चाहिँ के ऋषिजी भन्न चाहन्छु भनेपछि अब यसमा उहाँहरूको कम्युनिस्ट पार्टीको एउटा समस्या छ, उहाँहरू रणनीतिक रूपमा मात्रै संसदीय व्यवस्थालाई प्रयोग गर्न चाहनुहुन्छ। कम्युनिस्ट पार्टीको ग्लोबल्ली एउटा सिद्धान्त के छ भनेपछि सरकारमा आफ्ना प्रतिनिधिहरू पठाउने र सत्ता पार्टीसँग रहने, जनतामा होइन। तपाईँले चीन हेर्नुहोस्, अरू कोरिया हेर्नुहोस्, उत्तर कोरिया हेर्नुहोस्। त्यसकारण उहाँहरूको नियन्त्रण चाहिँ संसदले प्रधानमन्त्रीलाई नियन्त्रण गर्नुपर्छ भन्ने थेसिसबाट उहाँहरूको राजनैतिक कुरा चाहिँ प्रक्रिया अगाडि बढ्या हुन्न कि पार्टीले नियन्त्रण गर्नुपर्छ भन्ने कुराबाट अगाडि बढ्या हुन्छ। तर तपाईँले प्रजातान्त्रिक संसदीय पद्धति भएका मुलुकहरूको बारेमा तपाईँले चाहिँ स्टडी गर्नुभयो भने त्यहाँ चाहिँ सत्ता जनतामा हुन्छ, जनताले चुनाव गरेर प्रतिनिधि पठाउँछन् संसदमा र संसदबाट गएका प्रतिनिधिले राजनैतिक दलहरूले आफ्ना प्रतिनिधिलाई चुनाव लडाउँछन्, जिताउँछन्, पठाउँछन्। तर सरकारको नियन्त्रण गर्ने ठाउँ त व्यवस्थापिका हो नि त। त्यसकारण व्यवस्थापिकाले चाहिँ सरकारलाई नियन्त्रण गर्छ। बालकृष्णजी, अब एनपी साउदजीको र मुक्ति प्रधानको जुन तर्कसँग तपाईँको विमति कहाँ छ ठ्याक्कै भन्नुहोस् है। अब एउटा के भन्नुहोस्, अहिले नेकपाको झगडा के हो भने नि यो पार्टीमा को हो राजा? पुष्पकमल दाहाल आफूलाई के बुझ्दो रहेछन् भने म राजा, मैले राजा बिदा गरेँ, फलानालाई प्रधानमन्त्री बनाएँ, झलनाथलाई बनाएँ, माधव नेपाललाई बनाएँ, शेरबहादुरलाई बनाएँ, अब मैले हट भनेपछि हट्नुपर्छ भन्ने प्रचण्डको बुझाइ। खड्ग ओलीको बुझाइ के भने तिमीलाई दुई तिहाई पत्याएनन्, मलाई पत्याए नेपाली जनताले, अहिलेको राजा म, तिमी त मेरो घरको पाहुना हो, तिमी पाहुनाले जहाँ खान दिन्छ त्यही खानुपर्छ, जहाँ सुत्न दिनुपर्छ त्यही सुत्न दिनुपर्छ। अब झगडा को राजा तय हुन्छ हेर्नुहोस् है। अनि उहाँहरूको दैले माधव नेपाल र तपाईँको चाहिँ प्रचण्डको झगडा के भने उहाँहरूले एकजनाले ललिता निवास देख्नुभएको छ, अगाडि आएको छ ललिता निवासको फाँसी, अर्काले क्यान्टनमेन्टको फाँसी देखाएको छ। त्योबाट बच्नको लागि उहाँले यो लोकतन्त्रको कुरो गर्दै हुनुहुन्छ। लोकमा जान, चुनावमा जान ठिक छ, खड्ग ओलीले गलत गरे, प्रधानमन्त्रीले गलत गरे, जनताले सजाय दिन्छ नि,
2/3 जितेर ल्याउनुहोस् न। यो त के हो भने 5 वर्ष मेरो ठेक्का थियो, 3/3 जित्नु पर्यो। 7% भनौँ न जनताले। 5 वर्ष मेरो ठेक्का हो, यो चुङ्गीघर ठेक्का। 3 वर्षमा ठेक्का तोडिदियो, 1.5 वर्ष मैले चुङ्गीघर उठाउन पाइनँ, देश लुट्न पाइनँ। जनताले छान्न नपाउने लोकतन्त्र कुरा गर्ने। तर संसद विघटन असंवैधानिक भयो रे। होइन, असंवैधानिक प्रतिगामी कदम भयो रे। होइन, मेरो भनाइ त्यतिखेर केन्द्रित भएको छ नि त। फेरि पनि जनतालाई उहाँ त जनतालाई नेपालको संविधानको मर्म र भावना अनुसार त संसद विघटन भएको छैन नि त। होइन, त्यो त मेरो मलाई पर्सि तर्क गर्न। होइन, तपाईँ तर्क गर्नुहोस् न, चर्चा जान्न चाहन्छु बताउनुहोस् कसरी संवैधानिक छ प्रधानमन्त्रीको कदम बुझा गर्नु भन्नुहोस् न तपाईँ भन्नुहोस्। संविधान कसरी लेख्नुभयो थाहा छैन। धारा 58 मा विशेष अधिकार दिनु हो प्रधानमन्त्रीलाई, विशेष अधिकार संविधानको धारा 58 मा। धारा 58 मा मुक्तिजी यो संविधानमा यो प्रदेश संघ र चाहिँ स्थानीय निकायलाई तोके बाहेक अरू सम्पूर्ण अधिकार। अब अनुसूचीमा जानुहोस् तपाईँ, धारा 57 को अनुसूची 6 को अध्याय 18-35 पढ्नुहोस्। त्यो हेर्दाखेरि पञ्चायतमा राजाको जति अवशिष्ट अधिकार थियो नि, अहिले उहाँले बनाएको, मैले बनाएको होइन। अहिले उहाँहरू के भन्नुहुन्छ, ल्यायो भन्नुहुन्छ। कसले बनाएर ल्यायो उहाँलाई थाहै छैन। अहिले के गरिदिनु हो, यो संविधानमा प्रधानमन्त्रीलाई राजाभन्दा माथि राखिदिनु हो। मैले त बनाएको होइन, उहाँहरू 2 जनाले बनाएको। उहाँहरू भन्दाखेरि बनायो भन्नु न, ल्यायो भन्नुहुन्छ। त्यो कसले पठाइदियो यो कुरो? त्यसैले उहाँहरूलाई भ्रम छ। त्यसो भए प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार पूर्ण रूपमा छ। पूर्ण रूपमा छ। मुक्तिजी त्यो बालकृष्ण कहाँ छैन भन्नु? संविधानको कुन धारा रोकेको छ संसद? उहाँले त बालकृष्णजीले त आफ्नो क्लाइन्ट्स, उहाँको क्लाइन्ट्स प्रधानमन्त्री, अहिले प्रधानमन्त्रीले भन्दा अलिक घटी कुरा गर्नुभयो। उहाँले घटी भन्नाले थोरै अलिक होचो कुरा गर्नुभयो। किनभने प्रधानमन्त्रीले त दैविक प्रतिनिधि, म त विष्णुको अवतार भन्नुभएको छ। उहाँले भन्नु पऱ्यो नि, किन भन्दाखेरि राजालाई लगेर चाहिँ अहिले चाहिँ नागार्जुनमा राखेको छ, त्यसको सट्टामा हामी ओलीजी त राजा हुँदै हुनुहुन्छ पो भनेर तर्क गर्नुपर्छ उहाँको अनुसार। तर हामी के भन्छौँ भन्दाखेरि प्रधानमन्त्री भनेको जनताले चुनेको हो। प्रधानमन्त्री एनपीजीले पनि भन्नुभयो कि कसले भोट दियो। हिजो जुन 2टा पार्टी छुट्टै छुट्टै लडेको, उहाँले भन्नुभयो एउटै ढङ्गले चाहिँ उहाँहरूले चाहिँ त्यो होइन, 2टै तत्कालीन माओवादी केन्द्र र तत्कालीन एमाले चाहिँ छुट्टा छुट्टै चुनाव चिन्हबाट लडे होइन। अनि त्यसपछि पार्टी एकता भइसकेपछि न त्यहाँ चाहिँ बहुमत सिद्ध भएको हो। पहिला त अल्पमतै हो नि। होइन, तपाईँ संविधानको धारा पढेर होइन 58 उहाँले भन्नुभयो नि अविशिष्ट, उहाँले बनाएको, मैले बनाएँ सङ्घको अधिकार। किन भन्दाखेरि क्याबिनेटको हिजो राजाको आधा, जनताको 47 को संविधान होइन, प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भने तपाईँ भन्नुहोस् न। संविधानको धारा पढ्नुहोस् न तपाईँ। कुन धाराले चाहिँ यो पार्लियामेन्ट 5 वर्ष हो भनेर भनेको छ? 5 वर्ष तपाईँको धारा 85 सुन्नु न, ठ्याक्कै भन्नुहोस् न तपाईँ। धारा 85 ले यो संसद पूर्व, किनभने यहाँ होइन 5 वर्ष अगावै पनि विघटन भएमा भनेर धारा 85 ले त भनेको छ नि। देशमा सङ्कट आएमा, देशमा दैवी प्रकोप परेमा, देशमा चाहिँ तत्कालै चाहिँ कुनै किसिमको नरसंहार भएमा त्यो 85 ले परिकल्पना गरेको त्यो केपी ओली भन्ने प्रधानमन्त्री हुन्छ। अनि केपी ओलीले चाहिँ संसद विघटन गर्दा अनि सबै चुप लागेर बस्नुपर्छ। यो संविधानभन्दा माथि केपी ओली हो, यो चाहिँ विष्णुको अवतार हो भनेर के हाम्रो संविधानले बालकृष्णजी ठ्याक्कै मुक्तिजीको तर्क छ, तपाईँको विमति छैन होइन? होइन, यस्तो ठ्याक्कै भन्नुहोस् है। 16 जना विमति छ। उहाँलाई भन्ने नै हो नि, उहाँले त भ्रम के छ भने नि उहाँलाई यो विष्णुको अवतार मान्ने संविधान पढेकै छैन उहाँहरूले। कसरी? मैले पढेको छैन। तपाईले कति वर्ष, मैले कति वर्ष पढेँ? यो संविधान चाहिँ तपाईँले पढेकै छैन। पढ्नुहोस् भाइ। होइन होइन 58 अब जहाँ पनि प्रस्तावमै छ भन्नुहुन्छ। 57 प्रधानमन्त्रीले संसद विघटन गर्न ल्याउनु न, यही देखाएर ल्यायो, किताब बोकेर भइहाल्थ्यो नि। मैले हेर्थेँ वकिल यसलाई विवादमा नराखौँ, उहाँलाई छोड्दिनु। उहाँले जुन भन्नुभएको छ के मात्रै हो भने होइन, तपाईँले संविधानै पढ्नु भएको छैन त। बालकृष्णजीले भन्नुभयो त संविधानको स्पिरिट अनुसार तपाईँले व्याख्या गर्न सक्नुहुन्न। यो देशको संविधान बालकृष्ण नेपालीले मात्रै पढेको छ, त्यसै कारणले राजा फर्काउनु पर्छ भन्छ के? यो संविधान त बिदा भइसक्यो। यो संविधान जसले पढेको छैन, जसले पढेको छैन, जसले संविधान पढेको छैन त्यो नपढ्नेले नै राजा ल्याउनु पर्छ भन्छ। पढेकोलाई त लोकतन्त्रको कुरा गर्छ नि। त्यसो भए यो संविधानको स्पिरिट अनुसार यो संविधान अब समाप्त भयो त? अब यसले काम गर्यो त। 2/3 यो संविधानले रक्षा गर्न सकेन, सिङ्गापुर बनाउन सकेन, रोजगार दिन सकेन। 83% बजेट सेता हात्तीले खान्छन्। किन काम राख्ने हो? जुन भैँसीले दुध दिँदैन, घाँस मात्रै खान्छ, त्यो भैँसी किन राख्ने? अब कस्तो भैँसी चाहियो? 10 जना मन्त्रीमण्डल, 2टै चाहिँ वरिष्ठ, 100 जना संसद,
दुईटै हेर्नुहोस् है, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अब कम वकिल हो होइन दुईटै चाहिँ वरिष्ठ वकिल मेरो भनाइ अब हाम्रो दृष्टिकोण त के हो भने यो वकिल साहबबाट यो चाहिँ वकिल साहबहरूबाट चाहिँ यो कुराको टुङ्गो लाग्दैन, योलाई चाहिँ न्यायाधीशबाट टुङ्ग्याउनु पर्यो। यो काङ्ग्रेस लगातार हामी नेपाली कङ्ग्रेसको तर्फबाट के भन्दैछन् भने कानुनका नौसी, कानुनका नौसी वकिल साहबहरूका त आफ्ना तर्कहरू चलै छन्। अब न्यायाधीशको भरोसा गरौँ, सर्वोच्च अदालतको भरोसा। यो संविधान नेताका लागि फर्स्ट क्लास छ, जनताका लागि यो भन्दा ठुलो दुर्भाग्य अरू केही पनि होइन। यो त जनताले बनाएको संविधान हो नि त। होइन, जनतालाई के भयो देखाइदिनुहोस् त मलाई, के भयो जनतालाई? अघि मैले भने हस्पिटल बनाउने एउटा देखाउनु भयो, सडक एउटा देखाउनु भयो, कलेज एउटा बनाएर देखाउनु भयो, एउटा उद्योग देखाउनु भयो। त्यो त चाहिँ त्यो तपाईँले चाहिँ भन्नुभयो। अब म बोल्नु त। अब हेर्नुहोस्, यो बिपी राजमार्ग 47 साल पछि बनायो हो। मध्य पहाडी राजमार्ग 15 सालमा शिलान्यास भएको होइन, शिलान्यास भएको बिपीकै बेला भएको हो, तर त्यसलाई चाहिँ 30 वर्षसम्म लथालिङ्ग तर जापानले बनाइदिएको फेरि नेपालीले होइन। ठिक छ, हाम्रो बेलामा बन्यो। अरू चाहिँ त्यो महेन्द्र राजमार्ग जो भन्थ्यौँ पहिले, अहिले पूर्व पश्चिम राजमार्ग भन्छौँ, त्यो पनि कसैले अनुदान ऋण त दिएछ नि। त्यस कारण ऋण अनुदान दिएर बनाए पनि कसको टेन्युरमा कुन बेला बन्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब यो बिचमा प्रजातन्त्र आइसकेपछि, बहुदलीय शासन व्यवस्था आइसकेपछि मुलुकमा हेर्नुहोस् यत्रो ब्याङ्कहरू खोले। पहिले प्राइभेट सेक्टरमा, त्यो पनि अर्ध सरकारी क्षेत्रमा चाहिँ ब्याङ्क लिमिटेड र वाणिज्य ब्याङ्कभन्दा अर्को ब्याङ्क थिएन। अहिले यो फाइनेन्सियल क्षेत्रमा चाहिँ यत्रो प्रगति भएको छ। निजी विश्वविद्यालय त निजी स्तरमासम्म, यो काठमाडौँ विश्वविद्यालयदेखि लिएर अहिले चाहिँ 7-8वटा विश्वविद्यालयहरू सबै निजी क्षेत्रमा, त्यसपछि पनि चाहिँ खुलेका हुन्। विश्वविद्यालय चाहिँ खुलेन भन्नु भएन, कलेज खुलेन भन्नु भएन, मेडिकल कलेज, त्यसपछि अस्पतालहरू, मेडिकल कलेजहरू पनि प्रजातन्त्र पछि खुलेका हुन्। यसरी चाहिँ आरएनएसी मात्रै थियो, निजी चाहिँ प्राइभेट एयरलाइन्सहरू मुलुकमा आयो, सडकहरू बन्यो। अब यसलाई चाहिँ पर्याप्त भएन भन्ने कुरासँग म मान्छु। म उहाँले भनेको कुरामा जति हामीले चाहिँ जति उपलब्धि चीनले गर्यो त्यो फड्को मार्न सकेनौँ, जति भारतले गर्यो त्यो फड्को मार्न सकेनौँ, अलिकति जापानले गर्यो, मलेसियाले गर्यो, त्यो फड्को मार्न सकेनौँ। त्यसरी गर्न सक्नु भएन तपाईहरुले। अलिकति हाम्रो कम ज्यादा भयो भन्ने कुरा चाहिँ हामी तपाईहरु झगडामा मात्रै रुमली भाछ अलमली भाछ द्वन्द्वमा आइसकेपछि के विकासै भएन, सिङ्गापुर मुलुक बनेन या अमेरिका मुलुक बनेन भन्ने कुरासँग चाहिँ हामी सहमत छैनौँ। प्रजातन्त्रले डेलिभरी दिइरहेका छ, तर मुक्ति ठ्याक्कै भन्नुस् है तपाईँ। म एउटा उहाँको विकासको मोडेलको बारेमा म मेलम्चीको कुरो गर्छु अलि साउदीलाई। हामीहरूले 47 सालको चुनावमा भट्टराईजी काठमाडौँमा उठ्दा भट्टराईजीले के भाषण गरेका थियो भने मलाई भोट दिनुहोस्, मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक धोइदिन्छु भनेको थियो। अहिले कति वर्ष भयो मेलम्ची? 31 वर्ष आयो। यो व्यवस्था तपाईँ जस्ता नेताले एउटा खानेपानी योजना 31 वर्ष ल्याउँदैन भने यो व्यवस्था किन राख्ने? तपाईँ जस्ता नेता किन राख्ने? होइन, यो व्यवस्थाको कुरा होइन। कति चढ्नुभयो मेलम्चीका गाडी तपाईँले? तपाईँका नेताले मेलम्चीको गाडी कति चढे? यो बिचमा केही महत्त्वपूर्ण कामहरू पनि भए। 12 किलोमिटरको सुरुङ खनेर यो भेरी नदीको पानी बबईमा लगेर चाहिँ राष्ट्रिय गौरवका योजना बने, सिक्टा बन्यो। त्यसपछि पहिले चाहिँ जाममा परेको चाहिँ जति पनि विद्युत प्रोजेक्टहरू पनि कतिपय प्राइभेट सेक्टरले पनि इन्भल्भ गरेर अगाडि बढाउने भयो। मेलम्ची आएन। मेलम्ची होइन, एकैछिन, मेलम्ची नै नेपालको राजनैतिक व्यवस्था र प्रजातान्त्रिक दर्शन भनेको मेलम्ची होइन। एउटै खानेपानीको प्रोजेक्टको आँखाबाट तपाईँले चाहिँ एउटा व्यवस्थाको समग्र मूल्याङ्कन गर्न थाल्नुभयो भने त्यो न्यायसङ्गत हुन सक्दैन। एउटा कुनै कुराको सफलताबाट मात्रै सम्पूर्ण व्यवस्थाको मूल्याङ्कन हुन सक्छ। तपाईँसँग म एउटा कुरामा सहमत छु कि मेलम्ची नेपालको इतिहासमा या आधुनिक नेपालमा सबभन्दा बिग्रिएको प्रोजेक्ट हो भन्ने कुरामा कुनै दुई कसले बिगार्यो? अब कसले बिगार्यो त्यो बिचमा होइन, त्यो बिचमा चाहिँ सबैका सरकार बने। एमालेको सरकार बनेन कि, राप्रपाको सरकार बनेन कि, माओवादीको सरकार बनेन कि, फोरमको सरकार, सबै पार्टी, राप्रपा पनि आयो। यो विकास सम्बन्धी त्यसकारण चाहिँ यो विकासको बारेमा एउटै योजनाबाट मूल्याङ्कन गर्दा राम्रो हुन्छ। साथीहरूको कुरा आफ्नो ठाउँमा छ। मैले अलिकता यो विकासको मोडेलको बारेमा म अलिकता भन्छु। किन भन्दाखेरि हिजो पञ्चायतको विकासमा उहाँले प्रशंसा गर्नुभयो। त्यो एकाधिकारवादी, स्वेच्छाचारी र केन्द्रीकृत राज्य व्यवस्थाको विकास त्यो परिकल्पनै थिएन। अहिले काङ्ग्रेसको जो 30 वर्षको जुन अभ्यास भयो, 12 वर्ष 9 महिना नेपाली के अरे एमालेको
मनमोहनको सरकार बाहेक सबै चाहिँ के छ भनेदेखि लगभग 30 वर्ष नेपाली काङ्ग्रेसले नै चाहिँ होइन कन्टिन्यू चलाउँदै आयो। मनमोहन बाहेक अरू भूतपूर्व प्रधानमन्त्री कोही भएको अहिले पछिल्लो भने मनमोहन बाहेक झलनाथ भएनन् कि ओली भएनन् कि 64 पछि नेपाल भएनन् होइन त्यो त लोकतन्त्र आइसक्यो। बाबुराम पनि भएन। बाबुरामजी भएनन् तपाईँलाई चाहिँ लोकतन्त्र अगाडिको कुरा क्या लोकतन्त्र त तपाईँहरुको प्रजातन्त्रको कुरा बहुदलको बेलामा लोकतन्त्र होइन। सुन्नु न एनपीजी मेरो कुरा किनभने मैले तपाईँहरुकै कुरालाई पनि मैले चाहिँ राखेर भन्न खोजेको छु। हाम्रो विकासको मोडेलमा यहाँनिर कहाँ अड्किया छ त भन्दाखेरि प्रोक्युरमेन्ट एक्ट सार्वजनिक खरिद ऐन भन्ने जुन छ नि त्यो एउटा चाहिँ के छ भन्दाखेरि त्यो ऐन अत्यन्तै विकासको बाधक ऐन छ। त्यो बालकृष्णले पनि स्वीकार छ, उहाँले स्वीकार गर्नुहुन्छ कि छुट्टै कुरा। किन भन्दाखेरि अहिले लोकतन्त्र आइसकेपछि जनता विकासमा सहभागी नै गराएको छैन, चाहे स्थानीय तहले होस् उसलाई अधिकारै दिएको छैन। सङ्घले त झन् जनताको सहभागिता बिना नेपाल कहाँ विकास हुन्छ। अनि अरू ठेकदारलाई ठेक्का दिएर अनि सम्पूर्ण पैसा उसलाई चाहिँ बिरालोलाई घिउ जिम्मा जस्तो दिएर जनतालाई विकासबाट वञ्चित गरेको अवस्थामा विकास हुन्छ। यो त विकासको मोडेलै इन्ट्रोड्युस हुन सकेको छैन। त्यसको समस्या त संविधान हो नि। होइन कसरी संविधान हुन्छ, कसरी संविधान हुन्छ? पुरानो ऐन जो बालकृष्णले समर्थन गरेको होइन त्यो खारिज होइन निरन्तर त बहसमै छ नि, त्यो खारिज गर्नुपर्छ भनेर बहसमै छ नि। त्यस कारण घाँटी यत्रो खाएन उहाँहरू दुइटैको कुरा नि, घाँटी यत्रो बनाउने अनि खाएन कि खाएन भन्ने के। बालकृष्ण नेपालीजी अब नेपालको राजनीति कोर्स कसरी अगाडि बढ्छ? बुदागतमा 1 2 3 भन्नु। यो के भन्नु, हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे। राम्रो भएको भए अघि मैले भने उहाँहरूले भने जस्तो परिवर्तन चाहिने थिएन। तर अब देश सिक्किमतिर जाने कि अफगानिस्तानतिर जाने दो साँधमा छ। नेपाललाई सिक्किम र अफगानिस्तानबाट बचाउने हो भने यो 12 बुँदे दिल्ली सम्झौता असफल भयो। अब अर्को संरचना सुरु गर्नुपर्छ। होइन भने जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तानको हाम्रो हालत त्यही हुन्छ। र हामीहरूले के गरेछौँ भने यो घाँटी हेरेर हात निल्ने भन्छ नि, अघि मैले भने तपाईँलाई हामीहरूको घाँटी सानो हात ठुलो हाल्यौँ, जसले अघि मैले 83% बजेट सामान्य खर्चमा भयो। अब यो 3 करोड जनसङ्ख्यालाई 884 कि 86 संसद चाहिँदैन, 140 कि मन्त्री चाहिँदैन, 8 वटा राष्ट्रपति चाहिँदैन, 8 वटा प्रधानमन्त्री चाहिँदैन। अब हामीहरूले प्रस्ताव के गरेका छौँ भने नेपाली जनतालाई अब 100 देखि 120 संसद बनाऊ। त्यति भए 3 करोड जनसङ्ख्यालाई पुग्छ, 10 जना मन्त्री भए पुग्छ। एउटा संसदको निर्णय मान्ने बेलायत अथवा जापान जस्तो राजा ल्याउँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने बित्तिकै हर्स ट्रेडिङ सब सिद्धिन्छ, संसद पुनर्बहाली पनि सिद्धिन्छ। त्यसपछि मात्रै नेपाल विकास हुन्छ। त्यसो गर्दा 20% पैसा सामान्य खर्चमा जान्छ। त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सफल हुन्छ असफल हुन्छ? संसद विघटन यो व्यवस्थै असफल भएपछि उहाँको यति चाहिँ तत्काल चाहिँ सफल हुन्छ, व्यवस्था चाहिँ असफल हुन्छ। त्यसमा प्रधानमन्त्रीले अब कस्तो कदम चाल्नु होला त? अब उहाँको कुरो त म होइन, तपाईँले त थाहा छ तपाईँ वकिल हो उहाँको। होइन, म मुद्दाको मात्रै वकिल, जम्मैको वकिल होइन म। उहाँले मुद्दामा सर्टेन कुरो संसद पुनर्बहालीको अधिकार के अरे संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छ कि छैन। तपाईँले अघि भनिरहनु भएको थियो मसँग अब 2 जना नेतालाई जेल हाल्ने प्रधानमन्त्रीको रणनीति छ, प्रचण्ड र माधवमा नेपाल। होइन, नेपाली जनताको अपेक्षा छ माधव नेपाल र प्रचण्डलाई जेल हालेका दिन नेपालमा दीपावली हुन्छ। मुक्ति प्रधान अब सुन्छ है बालकृष्णजीको कुरा। बालुवाटारमा राजाले जम्मा गरिदिएको बालुवाटारको जग्गा खान पाइन्छ? बालकृष्ण सुन्नुहोस्, अहिले प्रचण्डलाई बालकृष्णले अहिले त धेरै सम्मानजनक भाषाहरू बोलेर कुरा गरिरहेको छ। हिजो आतङ्ककारी भन्ने मान्छे उहाँले चाहिँ जेल उहाँले आतङ्ककारी भनेको छ माओवादीलाई। तर हामीले होइन बालकृष्णकै कुनै न कुनै सल्लाहबाट त होइन होला, किनभने उहाँ वकिल हो पेसागत रूपमा। तर उहाँले चाहिँ के छ भने हिजै प्रचण्डलाई आज जेल हाल्ने कुरो उहाँले जो गर्नुभएको छ उक्साइराख्नु भएको छ वार आगो हालेर। किनभने उहाँको चाहिँ त्यो जुन एउटा उक्साउने अख्तियारमा फाइल छ होइन, अख्तियारमा फाइल त अख्तियार त नेपालको निकाय हो। होइन अख्तियारमा फाइल कसको छ के छ यी यावत विशेष राज्यको एउटा। तर क्यान्टोनमेन्ट भनेको कसको? होइन, देशका नेताहरू पूर्व प्रधानमन्त्रीहरूलाई सुन्नुहोस् ऋषिजी उहाँले जुन कुरो उठाउनु भएको छ होइन उहाँले जति उत्तेजित बनाए पनि म उत्तेजित हुनेवाला छैन। किनभने उहाँले क्यान्डिडेट अरू कुरा उहाँको राजनीतिक वैचारिक कुरा कहाँनिर त्रुटि छ भन्नुहोस् न। एउटा चाहिँ वरिष्ठ अधिवक्ताले उसलाई क्यान्टोनमेन्टको पैसा मासेर खाएको त लालचना हो, लालचना हो। होइन बाबुरामले के बाबुरामले प्रचण्डलाई के भने प्रचण्डले बाबुरामले भने उहाँहरूको निजी कुरा हो। तर तपाईँले के एउटा राष्ट्रको एउटा वरिष्ठ अधिवक्ताले
वरिष्ठ अधिवक्ताले प्रचण्ड चाहिँ क्यान्टोनमेन्ट त्यो लालछना उहाँले भन्ने अधिकार छैन उहाँलाई होइन बाबुरामले उहाँले क्वेसन उठाउन पाइन्छ क्वेसन के छ राष्ट्रको नेताको हैसियतले म मेरो देशको तिमी पूर्व प्रधानमन्त्री हो उहाँले नै गुजुर दिए हुन्छ नि हैन तपाईकै पार्टीको पूर्व नेता छ नि रामबाई थापा बादाले कसरी उजुरी हुन्छ गृहमन्त्रीले भन्नुभएको होइन प्रचण्डलाई चिडियाखाना लगेर म थुन्छु भनेर सार्वजनिक रूपमा गृहमन्त्रीले सुन्नुस् त्यो कुरा तपाईँ बिर्सनुहुन्छ राजनीतिक रूपमा सुन्नुस् ओलीलाई मुसुक्क हाँसेर खुसी पार्नलाई उहाँले बोलिदिया हो मलाई चाहिँ तपाईँले भन्नुहुन्छ भने किनभने अहिले प्रचण्डलाई चाहिँ को वैचारिक राजनीतिक कुरो धरातल छोडेर उहाँ ओली कहाँ जानुभएको छ ओलीको कदमलाई समर्थन गर्नुभएको छ उहाँले के गरेर प्रिय भन्ने त ओलीको बादल जो उहाँ गृहमन्त्री हुनुहुन्छ होइन सहपाठी होइन प्रचण्डको सँगै राजनीति गरेको होइन सँगै चाहिँ तपाईँको एउटै पार्टीदेखि अहिलेसम्म चाहिँ के छ भन्दाखेरि अस्तिसम्म सँगै पार्टी हो नि त्यो सबैलाई थाहा छैन र उहाँले चिडियाखानामा लगेर अध्यक्ष प्रचण्डलाई चिडियाखानामा लगेर थुन्नुपर्छ भन्ने कुरो नै सन्तुलित हो कि असन्तुलित त्यो पो हेर्नु पर्यो त तपाईँ भन्नुहोस् न त सन्तुलित मुक्तिजी क्यान्टोनमेन्टमा भ्रष्टाचार छ भने अनुसन्धान हुनै पाउने नपाउने होइन पाउने नपाउने भन्ने कुरो तपाईँले चाहिँ हुनुपर्छ होइन हुनुपर्छ कि पर्दैन त्यति भन्नुहोस् न तपाईँले बाबुरामले भने गलत हो बाबुरामले तपाईँ दुईटैसित नजिक हुनुहुन्छ फेरि बाबुराम प्रचण्डले आपसमा उहाँहरूको निजी कुरामा के गर्नुहुन्छ त्यो मेरो चाहिँ सरकारको विषय होइन तर तपाईँले जुन हाम्रो बालकृष्णजीले जुन क्यान्टोनमेन्टको पैसाको कुरा एउटा लालसा मैले त बाबुरामले भनेको वरिष्ठ अधिवक्ता नेपालको वरिष्ठ अधिवक्ता हाम्रो बालकृष्णजी तर एउटा लालछना त उहाँको राजनीतिक वैचारिक कुरामा पनि टिका टिप्पणी गर्नु उहाँले सुशासन दिनु भएन हिजो प्रधानमन्त्री हुँदा यो काम गर्नु भएन त्यो काम गर्नु भएन भन्ने एउटा लालछनायुक्त कुरा गरेर हुन्छ एनपीजी उहाँहरू दुवैको तर्क सुनिसकेपछि नेपाली कङ्ग्रेसको बटम लाइन के अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र असफल भएको राष्ट्रता फर्कन लागेको बालकृष्णजीको तर्क छ तपाईँको विमति हामी चाहिँ सङ्घीय गणतन्त्रलाई चाहिँ असफल भएको मान्न सक्ने अवस्थामा छँदै छैनौँ मैले पहिले नै तपाईँलाई चाहिँ भनिसकेको छु कि प्रधानमन्त्रीको कदम 5 वर्षका लागि जनताले नेकपालाई सत्तामा पुर्याए 3 वर्षमा फर्केर आपसमा झगडा गरेर लडेर उहाँहरू चाहिँ आउनुभयो प्रधानमन्त्रीले मध्यावधिको घोषणा गर्नुभएको छ प्रधानमन्त्रीले मध्यावधिको घोषणा गर्दाखेरि चुनाव समयमा हुने हो कि होइन भनेर नेपाली जनताले त्यसमा चाहिँ बडो जिज्ञासा र चासो राखिरहेका छ हाम्रो सरकार के हो भने चुनाव सुनिश्चित गरियोस् अब चाहिँ एउटा गल्ती भइसक्यो 5 वर्षका लागि चल्नुपर्ने संसद 3 वर्षमा विघटन गर्ने काम नेकपा कम्युनिस्ट पार्टीले गरिसक्यो अब हाम्रो कोसिस के हो भने जुन निर्वाचनको घोषणा गरिएको छ त्यो निर्धारित मितिमा चुनाव सम्पन्न गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु संसद पुनर्स्थापना भयो भनेर प्रचण्डले भन्नुभएको छ मसँग जनता जान्न चाहन्छन् कार्यक्रम एउटा कुरा म तपाईँलाई भनौँ अहिले एकसाथ नेपालको राजनीतिको विडम्बना के छ भनेपछि कुनै लजिकल इन्ड नहेरिकन यहाँ चाहिँ ज्यादै प्रतिक्रिया दिने मान्छेहरू छन् विशेष गरेर बुद्धिजीवीहरू जहिले पनि शेरबहादुर देउपालाई नेपाली कङ्ग्रेसलाई उहाँहरू त सत्तामा जान चाहनुहुन्छ प्रधानमन्त्री पदका लागि लड्न चाहनुहुन्छ भनेर हिजो अस्ति आलोचना गर्ने यिनै मान्छेहरू होइनन् आज शेरबहादुर देउपाले ओलीले म पछिको प्रधानमन्त्री भन्नुभएको छ प्रधानमन्त्री ओलीले प्रचण्डजीले पनि शेरबहादुर प्रधानमन्त्री हुनुपर्छ भन्दा पनि अहिले पनि शेरबहादुर देउपा के भनिराख्नु भएको छ भने सबभन्दा ठुलो प्रजातन्त्रको अदालत भनेको जनता हो जबसम्म जनताको अदालतबाट अनुमोदन हुने सम्भावना रहिरहन्छ कुनै समीकरणबाट को जिम्मा यदि कुनै चाहिँ संरचनाको जिम्मा मात्रै यदि चाहिँ देशको राजनीतिलाई लगाएर व्यवस्थापन गर्ने काम भयो भने यो 51-52 को जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्न अहिले होइन शेरबहादुर देउपालाई त के हतार छ हतार भएको भए त दुईटै पार्टीले आउनुस् हामी कहाँ आउनुस् प्रधानमन्त्री बनाउँछौँ पुनर्स्थापना गरौँ सडकमा आन्दोलन गरौँ भन्ने अनि रामचन्द्र पौडेल किन आन्दोलन गरिरहनु भएको छ पुनर्स्थापना कुरा किन गरिरहनु भएको छ कांग्रेस पार्टीभित्र कृष्णप्रसाद सिटौलाले कांग्रेसको तर्फबाट शेरबहादुर देउपाले के भनिराख्नु भएको छ भनेपछि अहिलेको अवस्थामा के गर्दा मुलुकको हित हुन्छ के गर्दा प्रजातन्त्रको हित हुन्छ के गर्दा संविधानको हित हुन्छ नेपाली कङ्ग्रेसले यो कुरोलाई चाहिँ अगाडि राखेर हिँड्छ जहाँ हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलको कुरा गर्नुभएको छ उहाँले पनि चाहिँ कहिल्यै पनि नकारात्मक किसिमको कुरा चाहिँ गर्नुभएको छैन उहाँले पनि वास्तवमा चाहिँ अदालतको निर्णय नै मानेर जानुपर्छ भनेर उहाँले पनि भन्नुभएको छ अप्रजातान्त्रिक र असंवैधानिक कुराका बारेमा पार्टीले विधिवत निर्णय गरे ठ्याक्कै मलाई के कुरा बताउनु सुन्नुस् है हामीहरू
एक चिज सुन्नुहोस् ऋषिजी, हामीहरू वकिलको निर्णयलाई न्याय मानेर हिँड्ने पद्धतिमा छैनौँ, कुनै दलविशेषको राजनैतिक घोषणालाई न्याय मानेर अगाडि हिँड्ने पद्धतिमा छैनौँ। हामी कानुनको शासन, विधिको शासनमा विश्वास गर्छौँ। सर्वोच्च अदालतको निष्पक्षता र गरिमामा विश्वास गर्ने हुनाले सर्वोच्च अदालतले यो भन्यो कि यो असंवैधानिक कदम, हामी त्यसमा आफूलाई समायोजन गर्छौँ। होइन, सर्वोच्च अदालतले के भन्यो भने जनतामा जानुपर्ने कुरा प्रजातन्त्रमा त्यसको कुनै प्रतिस्थापन हुन सक्दैन, जनतामा जान सकिन्छ, यो स्वाभाविक प्रक्रिया हो भनेर चाहिँ सर्वोच्च अदालत त्यो बाटो गयो भने हामी जनताका बीचमा जतिसुकै चुनौती भए पनि हामी जान्छौँ। अब सभामुख अग्निप्रसाद सापकोटा सर्वोच्च अदालतको शरणमा हुनुहुन्छ, संविधान नियुक्ति बदल गर्नुपर्छ भनेर, तपाईँ त्यसको पक्षमा कि विपक्ष? ठ्याक्कै भन्नुहोस्। अब कांग्रेसको लाइन है होइन, हामीले त के भनेका छौँ भने जुन अध्यादेशबाट संवैधानिक नियुक्तिहरू गरेर नेकपाको सरकारले, तत्कालीन नेकपाको सरकारले संसद विघटन हुनुभन्दा अगाडि नै अध्यादेश जारी गरेर ल्याउने कोसिस गरेको थियो, त्योसँग हाम्रो पार्टी असहमत छ। हाम्रो पार्टी असहमत भएको हुनाले हाम्रो पार्टीको नेता, हाम्रो प्रतिपक्षी दलको नेता जो संवैधानिक परिषदको सदस्य पनि हो, त्यो कुनै पनि नियुक्तिको प्रक्रियामा सामेल हुन तर भागभण्डा त कांग्रेसले पाए त 13 जना। के हो भागभण्डा भने? तपाईलाई थाहा छैन? बालकृष्ण के हो भागभण्डा भने? के हो? 18 जना 18 शेरबहादुर बाबुको भागमा 18 जना। भागभण्डा भने के हो? मिलेर खाने सबै मान्छे, कोही पुलिसबाट गएका छन्, कोही कर्मचारीबाट गएका छन्, कोही नागरिक समाजबाट गएका छन्। मैले त्यसमा दलको अनुहार चाहिँ हेर्न खोज्दाखेरि मैले त आफ्नो दलको ठ्याक्कै चारतारे त कहीँनिर चाहिँ कसैको एकाधजना मान्छेहरू चाहिँ पनि कानुन व्यवसायीबाट गएका छन्। मैले त चाहिँ कसैको अनुहारमा ठ्याक्कै चारतारा लाग्यो त मैले देखेँ बालकृष्णजी। त्यसकारण चाहिँ मलाई के छ भने अब कतिपय मान्छेहरू कसरी आए कसरी गए म त्यतातिर जान चाहन्न। अदालत पुगेछ मुद्दा। अहिले संसद छैन, संसद नभएका बेलामा नियुक्ति गर्नुपर्छ। उहाँहरूले बनाएको कानुन छ 45 दिनभित्र संसदले सुनवाई गरिदिएन भने चाहिँ उनीहरूलाई नियुक्ति दिनुहुन्छ भन्ने कानुन बनाइदिएको छ। मैले बनाए होइन, संविधानमा त त्यो अधिकार छैन नि त, नियुक्तिको प्रावधान छैन नि त। होइन होइन, संसदीय सुनवाई चाहिन्छ भन्नु, 292 ले त रोकेको छ नि। सुनवाई चाहिन्छ भन्नु, उहाँले ऐन बनाउनु भयो नि त, ऐन बनाउनु भयो। प्रतिनिधि सभाको ऐनमा नियमावलीमा के भनेको छ भने 45 दिनभित्र सुनवाई भएन भने नियुक्ति पाउँछ। मैले बनाए त होइन मुक्तिजी, अहिले जुन संसदीय सुनवाई बिना नै जुन नियुक्ति दियो यो सरकारले, त्यो अब कतै न कुनै ढङ्गले अहिले म ब्लेमको रूपमा त भन्दिनँ, त्यहाँ जजलको सबै खालका शक्ति केन्द्रका मान्छेहरूको अनुहार त्यहाँ छ। एनपी साउदजीले चाहे स्वीकार गरून् चाहे स्वीकार नगरून्, यतिकै कुनै गैर राजनीतिक मान्छेको प्रतिनिधि पनि छ त्यहाँ, त्यो त कुरा बालकृष्ण पनि हो भन्छ उसले होइन। त्यसकारण तपाईको के छ भने हामीलाई त्यो कुराको भन्दा पनि प्रश्न कहाँ हो भने कानुनलाई गला रेटेर होइन, सुन्नुस् न, होइन बिहान प्रमुख त्यो बिहान आज न्यायपालिकाको शरणमा न्यायमूर्तिको देउवाजीको कुरा तपाईलाई म देउवाजीको कुरा भन्छु हेर्नु। सुन्नु न, देउवाजीको ध्यान मुद्दा पनि त्यही दिन पेशी थियो अरे। होइन होइन, देउवाजीको कुरा के छ ध्यान मुद्दा पनि छ फेरि देउवाजीको। सुन्नुस्, देउवाजीको अथवा पूर्व प्रधानमन्त्रीज्यू उहाँको चाहिँ के छ भने कार्यशैलीमा तपाईहरूले डाउटफुल कार्यशैली उहाँले अपनाउनु भयो। किन भन्दाखेरि आफू अनुपस्थित हुने, बिहान अध्यादेश ल्याउने, बेलुका चाहिँ के छ भन्दाखेरि संवैधानिक परिषदको मिटिङ राख्ने, अनि चाहिँ के छ भने 48 घण्टाको कुरालाई चाहिँ त्यहाँ चाहिँ निश्चित बनाएर त्यही दिन गर्ने। विश्वप्रकाश के अरे अप्पर हाउसको चाहिँ के छ भन्दाखेरि अध्यक्षले कुनै निर्णयको भएको छैन भनेर हिँड्ने, भोलिपल्ट चाहिँ के छ भने निर्णय उतार बाहिर निक्लिँदाखेरि शेरबहादुर देउवाजी चाहिँ पानीमाथिको ओबानो बनेर अनि आफ्नो मान्छेलाई अहिले चाहिँ उहाँ चुइक्क बोल्नु भएको छ अहिलेको जुन उसमा। त्यस कारणले तपाईँले माइनेटली के हेरिदिनु पऱ्यो भन्दाखेरि सुन्नुहोस्, तपाईँले आम हाम्रो अहिले चाहिँ श्रोताहरूलाई पनि के हो भन्दाखेरि कि संसद नभएको बेलामा संसदीय सुनाइ हुँदैन भने निरपेक्ष होइन र त्यसलाई सापेक्षतामा हामीले हेर्न सक्छौँ। संसदीय सुनवाई भनेको के हो? संसदको रिप्रेजेन्टहरू बस्ने हो त्यहाँ। तर संसदको सुनाइ भने 45 दिन त संसद भइरहेको बेलामा 45 दिन कटेर नियुक्ति दिने हो। संसदै नभएको बेलामा 45 दिन कट्यो भनेर जुन नियुक्ति नै जुन पाखण्डीपूर्ण काम भएको छ, जो सरकारको दोस्रो स्वेच्छाचारी संसद विघटनपछिको श्रृङ्खलाबद्ध ढङ्गले जुन प्रतिगमनका कदमहरू चाहिँ ओलीले चालेको छ, त्यसमा चाहिँ अहिले चाहिँ के छ भने शेरबहादुर देउवाजी पनि नतमस्तक हुनुभएको छ। यो गम्भीर प्रश्न छ। आफू मिटिङमा नजाने अनि आफ्ना मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ नियुक्ति दिलाउने, यी कुराले उहाँलाई क्वेसन उठेको छ। प्रतिपक्षको नेताको ताल त्यो हुन्छ। त्यसो भए
अब संसद पुनर्स्थापना भएन भने तपाईँहरू के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्। संसद पुनर्स्थापना नैतिकताको आधारमा ओलीले राजीनामा दिनुपर्छ, अर्को संसदले दिन्छ नि। उहाँले त के गम्भीर आरोप लाउनु भयो, मैले पनि त भन्नु पर्ला। समय छैन, ठ्याक्कै भन्नुहोस् 2 शब्दमा। एउटा कुरा चाहिँ मलाई के लाग्छ, मैले भएको कुरा भनेको उहाँलाई गम्भीर आरोप होइन। कुरा चाहिँ आफूले गरिसकेका छौँ, कसलाई कसरी के गरेर नियुक्ति गर्यो त्यो प्रधानमन्त्रीजीको कुरा हो। यो केस अदालतको सबजुडिस केस छ, विचाराधीन केस छ। यसका बारेमा एउटा जिम्मेवार पार्टीको अध्यक्षले सर्वोच्च अदालतमा मुद्दा परेको कुरा, त्यो पनि सर्वोच्च अदालतमा सभामुखले मुद्दा दिएको कुराका बारेमा अब हामीले वक्तव्य दिँदै हिँड्ने, जुन कुरोमा पार्टी सामेलै छैन। अब तपाईँले चाहिँ नेपाली कङ्ग्रेसलाई या पार्टी सभापतिलाई यो मिलो मतो हो, आफ्ना मान्छे आए भन्दाखेरि यो मनोगणन्त जस्तो लाग्छ। यो जिम्मेवारपूर्ण कुरा होइन, यो खालि तर्क मात्रै हो। अध्यक्ष सहितको चाहिँ के छ भने 4 जना अनिवार्य रूपमा गरेकोमा अहिले चाहिँ कुनै चाहिँ अनिवार्य नगरेको जुन अध्यादेश लिएर आयो ओली, प्रधानमन्त्री ओलीले, अहिले त्यसलाई चाहिँ के छ भने त्यसको त कांग्रेसले विरोध गरिसकेको छ। विरोध गरिसकेको छ होइन, बाहिर बसेर त्यहाँ जानै पर्ने ठाउँमा गएर विरोध गर्नुपर्ने, त्यहाँ बैठक हुन सक्दैन भनेर होइन। त्यो अध्यादेश नमान्दाखेरि कसरी बैठकमा कसरी नोट अध्यादेश हामीले खारेज हुनुपर्छ मान्दैनौँ भनिसकेपछि एउटा प्रचण्डको बम दिएर पठाइदिया भए। प्रचण्डको बम होइन, अघि उठ्ने के भन्यो होइन, आफू अध्यादेश सुन्नुहोस्, एउटा लुगा होला नि कहीँ संवैधानिक परिषदको सदस्य प्रतिपक्षको महत्त्वपूर्ण सदस्य आफू उपस्थित नहुने होइन। संवैधानिक परिषद जब बैठकलाई असंवैधानिक भनेर चाहिँ यो अध्यादेश बाट यो जुन संशोधन गरेर बहुमतबाट त्यो मान्छेले पद्धति ल्याएको छ, त्यही प्रतिपक्षको संवैधानिक हो भनिसकेपछि प्रतिपक्षको बैठकमा कसरी जानु मिल्छ? त्यही प्रतिपक्षको नेताले के भन्छ, यो मुद्दा चाहिँ सर्वोच्चमा छ, त्यसकारणले बोल्न मिल्दैन भने यो घिउ बेचुवा तरवार बेचुवाको कुरा गर्ने सर्वोच्च अदालतमा भएको मुद्दाका बारेमा यदि चाहिँ ऋषिजी कहाँ हामीले छलफल गरेर टुङ्गो लाउँछ होइन, यो त घिउ बेचेर तरवार बेच्नुको कुरा हो। प्रचण्डजी केपीजी उहाँहरूले चाहिँ आमसभामा यसको टुङ्गो लाउने हो भने हामीले पनि चाहिँ होइन, आमसभामा होइन, ढुङ्गो गरेर टुङ्गो लाउने हो भने अदालतको व्यवस्था किन भयो? तपाईले गणतन्त्र अदालतबाट ल्याएको ल भन्नुस् न। यहाँ अब के ल्याउँदै अदालतबाट ल्याएको के ल्याउँदै हुनुहुन्छ होइन? गिर्जाबाबुले के भनेको थियो हिजो? गिर्जाबाबुले के भनेको थियो? अब न्यायालयका विरुद्ध जाँदा नेपाली कांग्रेसको पाइन वकिलहरू गर्नुस् त्यो आन्दोलन होइन होइन, कानुनहरू संवैधानिक अदालतबाट पुरा टुङ्गिनु पर्नेमा तपाईहरुले चाहिँ अब कसको विरुद्ध जानु? व्यक्तिगत कुरा नगरौँ, प्रचण्डको व्यक्तिगत कुरा प्रचण्डले माधव नेपाललाई भए पनि कसको विरुद्ध शेरबहादुरको विरुद्ध शेरबहादुर देउवाजी अहिले चाहिँ के छ भने नेपाली कांग्रेसको जिम्मेवार अध्यक्ष नै आफै हुनुहुन्छ। उहाँले चाहिँ के छ भने आफ्नो दृष्टिकोण संहिताको आफै सरकार बनाउनुहुन्छ, आफै संसद विघटन गर्नुहुन्छ, आफै 2वटा पार्टी बनाएर भूतपूर्व प्रधानमन्त्रीहरू एकअर्कालाई चाहिँ प्रायोजित गरेर आमसभा 30,000 बसहरू खोजेर चाहिँ जनताको सम्पत्ति कसैले केन्द्रीय सरकारलाई संघीय सरकार प्रयोग गरेछ, कसैले प्रदेश सरकार प्रयोग गरेछ, कसैले चाहिँ स्थानीय निकाय प्रयोग गरेछ। यसरी कृत्रिम रूपमा ल्याइराख्नु भएको छ। तपाईँ प्रतिपक्षकोले सैद्धान्तिक रूपमा सबै आलोचना गर्न पाउनुहुन्छ, विरोध जनाउन पाउनुहुन्छ, सबै जनाउनुहुन्छ। तर यहाँ चाहिँ के छ भने हाम्रो चिन्ता त के छ भने शीर्षस्थ नेता शेरबहादुर देउका न छ, एनपी साहुजीको त छैन। तपाईँले बोलेर उहाँलाई चाहिँ सपोर्ट हुने कुरा बोलेर उहाँले बोल्नु पर्यो भन्छु क्या म त। शेरबहादुर देउवाजीले बोल्नु पर्यो। प्रतिगमनको विरुद्ध उहाँले चाहिँ पास गर्नुहुन्छ माइनेटमा, रामचन्द्र पौडेल सबैले पास गर्नुहुन्छ, तर कदम फिटेकै छैन क्या। किन यत्रो ठुलो आन्दोलन गर्ने? आन्दोलन आन्दोलन भइसक्यो, जिल्ला आन्दोलन भयो। एउटा रमाइलो के देख्यो भने यो व्यवस्था असफलताको कुरो चाहिँ कसरी असफल हुन्छ र? अब यो व्यवस्था चलेन, उहाँहरू 2 जना मिलेर मृग मारेर ल्याउनु हो। अब तपाईँ त यहाँ अब मृग मासु खान पाल्नुपर्छ। त्यो बाँदरको जस्तो त्यो तराजु आफूले लिएर 2टैबाट टुक्रा खाने कुरा। व्यवस्थाको विषयमा एनपीजीको र मेरो कुनै उ छ किनभने प्रजातन्त्रको बारेमा, लोकतन्त्रको बारेमा, संघीय लोकतान्त्रिक गणतन्त्र विवाद छ, हाम्रो कुनै विवाद छैन। विवाद त उसको लोकतान्त्रिक लोकतन्त्रमा विवाद छैन, संघीय अब अहिले चाहिँ यो बालकी उसलाई चित्त बुझ्यो क्या आनन्द। थ्याङ्क यू सो मच। 3जनामा धेरै धेरै धन्यवाद दिनु। थ्याङ्क यू सो मच। नमस्कार। तपाईँलाई पनि धन्यवाद।